चाहिँ हामी 26 तारिकको दिन यहाँनिर रेसियर खासमल बस्तीमा चाहिँ 45 अबभकोहरूलाई चाहिँ फर्स्ट डोज भ्याक्सिनेसन कोभिसिल्ड दबाई दिँदैछौँ है। अनि अब के भन्छ यहाँनिर धेरै बात रिक्वेस्ट गर्दा चाहिँ आज पोसिबल हुनु गयो। यहाँनिर चाहिँ टोटल हाम्रो बेनिफिसियरी चाहिँ हामी 100 जनालाई चाहिँ लाउन सक्छौँ भनेर चाहिँ हामीले टार्गेट गरेको थियौँ हो। सायद कम्प्लिट पनि हुन्छ होला। अनि यहाँनिर जुन चाहिँ आज भ्याक्सिनेसनको हाम्रो प्रोग्राम सेटअप गरेको थियौँ त्यो चाहिँ एकदमै राम्रोसँगले यहाँको समाजको दाजुहरूले पनि अनि हाम्रो आशाहरू है अनि हामी सबैजनाले चाहिँ यहाँ समाजहरूले कोअपरेट गरेर चाहिँ एकदमै राम्रोसँगले यहाँ कमिटी हलमा चाहिँ सफल हुन गइरहेको छ। अनि अरू त अब त्यहाँ यो लगाइसकेपछि चाहिँ हामी यहाँ सेकेन्ड डोज चाहिँ 84 डेज बाद फेरि लगाइदिनुहुन्छ। टोटल कतिवटा भ्याक्सिन लगाइसक्नु भएको छ अहिले? यहाँ अहिले हाम्रो 60 अबभ भइसकेको छ। सायद हामी 100 को टार्गेट चाहिँ हामी फुलफिल गर्न सक्छौँ होला। जस्तै आज यो जुन चाहिँ उहाँहरूले समाजबाट यो गर्नुभयो एफोर्ड गर्नुभयो है अदर्स अरूलाई पनि छ यसमा? अदर्स चाहिँ हुँदैन, 45 अबभ मात्रै चाहिँ आजको चाहिँ पोर्टलमा त्यति नै खुलेको छ, उनीहरूलाई मात्रै लगाउन सकिन्छ। अदर्स अरू छिमेकी गाउँहरूको लागि चाहिँ छैन? छिमेकी गाउँ जस्तो अब छिमेकी गाउँ भन्नाले चाहिँ अब रेसिया तल टी गार्डनकोहरूले आएर लगाउँदा पनि हुन्छ। जो जसको रेसिया हातमा जुन जुनको फर्स्ट डोज छोडिएको थियो नि तिनीहरूले लगाउँदा हुन्छ? आज लगायो उहाँहरूले? लगायो। अनि तपाईँ यो कोभिड सम्बन्धी के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ? अब मेसेज त के दिनु, अब यो त कोभिसिल्ड के हुन्छ कोभिडको यो कोभिड-19 भएको त झन्डै लगभग 2 वर्ष आइसक्यो होइन। अनि अब यहाँनिर हाम्रो पहिला पोजिटिभ केसेसहरू पनि थियो तर अब अहिले चाहिँ धेरै नै अब मान्छेहरू आफै नै के भन्नु कन्सर्न भएर चाहिँ अब उहाँहरूले डिस्टेन्सहरू मेन्टेन गरेर मास्कहरू लगाएर होइन कुनै जमघटहरू हुनु नदिएर चाहिँ यहाँनिर अहिले कुनै पोजिटिभ केसहरू चाहिँ भएको छैन। अनि त्यो चाहिँ एकदमै राम्रोसँगले यहाँको समाजहरूले चाहिँ बाहिरबाट आउनेहरूलाई क्वारेन्टाइनहरू गरेर होइन अनि धेरै सेनिटाइजेसन प्रोग्रामहरू गरेर चाहिँ यहाँनिर धेरै नै अब सुरक्षित चाहिँ भइरहेको छ रेसियर खासमल गाउँ चाहिँ। र सर्वप्रथम म नवमिलन समाजको सभापति अशोक तामाङबाट नमस्कार। र विशेष गरी आज हामी रिसियाट खासमल अप्पर नवमिलन समाज समाज सेवा समिति लगायत मण्डल गौ समाज अडु गौ समाजहरू मिलेर साथै स्वनिर्भर दलहरू पनि छ है 7 वटा र सबैजना नै हामीले 7 वटा दल अनि 4 समाज मिलेर चाहिँ आजको भ्याक्सिनको यो कार्यक्रम गरेका छौँ। र प्रायः अहिलेसम्म मैले हेर्दाखेरि 70% चाहिँ भ्याक्सिन भइसक्यो र आशा छ बेलुकीसम्म 100% नै हुन्छ भनेर है। र यसरी नै फेरि हामी आउँदो दिनमा पनि यो भ्याक्सिनेसन कार्यक्रमहरू गरि नै रहनेछौँ किनभने अहिले भर्खरै मात्र हामीले आज चाहिँ 45+ को गर्दैछौँ र अब आउने महिनामा चाहिँ फेरि 18+ को पनि गर्ने चाँजोहरू मिलाइसकेका छौँ र सबैजना यसरी आएर भ्याक्सिनेसन गरिदियो र सबै समाजहरू पनि आइदियो स्वनिर्भर दलहरू पनि आइदियो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो समाज र म सभापतिको तर्फबाट। र यसरी अहिलेको पेन्डेमिकलाई हेरेर सबैजनाले इन्ट्रेस्ट लिएर सबैजना आइदिनु भएकोमा म फेरि पनि आउँदो दिनहरू पनि यसरी नै आइदिनुहोस् भने म यो एउटा मेरो सानो सुझाव राख्दैछु। धन्यवाद। र उपरान्त आजको कार्यक्रममा के कसो भयो है त्यसको थप जानकारीको लागि चाहिँ हाम्रो नवमिलन समाजको सचिव मध्ये श्रीमान समीरन छेत्रीज्यूलाई पनि केही 2 शब्द राखिदिनुहोस् भनेर म यहाँ अनुरोध गर्दछु। सबैलाई नमस्कार है। र आज जुन प्रकारको यो महामारीले गर्दाखेरि अहिले चारै दिशामा अब यो भ्याक्सिनको कार्यहरू भइ नै रहेको छ होइन नेपाली हामीले पनि 4 समाज स्वनिर्भर दलहरू मिलेर यसरी खासमा हामीले यो ल्याउन सक्यौँ र यसमा हाम्रो हेल्थ कतिवटा यहाँ हाम्रो सिस्टर बहिनी के भन्छ नमिता प्रधान होइन उहाँलाई पनि हामी एकदमै धन्यवाद ज्ञापन गर्छौँ है। र आगामी दिनमा फेरि पनि उहाँहरूले यसरी प्रोभाइडहरू गरिदिनु भयो भनेदेखि हामी यहाँबाट आशा राखेको छौँ र सम्पूर्ण
अदुगाउँ क्षेत्र मण्डल गाउँ क्षेत्रबाट जति पनि आएर उहाँहरूले भ्याक्सिन गरिदिनु भयो उहाँहरूलाई म सचिवको तर्फबाट पनि मुरी मुरी धन्यवाद गर्न चाहन्छु। रिसर्च खासमल अदुगाउँ क्षेत्र ग्रामीण परिवार समाजको प्रेसिडेन्ट महोदयले पनि दुई शब्द राखिदिनुहोस् भन्ने मेरो विनम्र आग्रह। विशेष आज है यो जुन चाहिँ रिसर्च खासमल हाम्रो अब चारैवटा समाजको संयुक्त एउटा उयसमा हामीले एउटा यो भ्याक्सिनेसन गर्ने एउटा कार्यक्रम हामीले गर्न एउटा सफल भयौँ है। र अब अडगाउँ मण्डल गाउँ र यो अप्पर खासमलको दुईवटा समाज र अडगाउँ र मण्डल गाउँ चारवटा समाजको एउटा संयुक्त उसमा हामीले एउटा भ्याक्सिनेसन गर्ने एउटा हामीले कार्यक्रम गऱ्यौँ र यसमा जति पनि यो भ्याक्सिनेसन गर्नुमा जतिजनाले अब सहयोग पुऱ्याउनु भयो या ज साथसाथै यो हाम्रो हेल्थ डिपार्ट लगायत हाम्रो गाउँको जति पनि आज भ्याक्सिनेसन गर्नु आउनुभएको सबैलाई हामी समाजको चारवटा समाजको तर्फबाट धेरै धेरै मुरी मुरी हामी धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनहरूमा पनि यसरी नै उहाँहरूले हामीलाई सहयोग पुऱ्याइदिनुहुन्छ भन्ने आशा साँचेको छौँ। र फेरि पनि अब यो हाम्रो जुन चाहिँ आजको जुन चाहिँ 45 वर्ष दिन उभोको जुन चाहिँ भ्याक्सिनेसन गरिने कार्यक्रम आज सफल हुन गयो है। र आउँदो अब फेरि नेक्स्टमा हामी फेरि पनि यसरी नै यो चारैवटा समाजहरू मिलेर फेरि पनि आउँदो यो 18+18 वर्षदेखिको उभो पनि अब हाम्रो भ्याक्सिनेसन गर्नुपर्ने कार्यक्रम अझ रहेको छ बाँकी नै छ। र त्यो कुरोमा पनि यसरी नै हामीलाई सम्पूर्ण चारवटा समाजको गाउँको सदस्यगणहरूबाट सहयोग पुऱ्याइदिनुहुन्छ भन्ने आशा राख्दै मेरो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।